हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज हामी गइरहेको छौँ बाजेको घर। यहाँबाट अब आउन लागेको छ। देख्नु भएको छ भाइ, माथि हो गाइज। त्यहाँ एउटा घर छ नि, त्यहाँ त्यसको तल हो गाइज। त्यो हाम्रो हामी अहिले पारि भिर हुने आइरहेको छौँ। भिर हुने आएको छौँ। हो त्यो भिर क्रस गरेर एउटा पुल आउँछ गाइज। त्यसपछि त्यो पुल क्रस गरेर माथि जानुपर्छ। त्यसपछि बल्ल आउँछ गाइज। एउटा उखालो काट्नुपर्छ, क्रस गरेर आउँछ हाम्रो घर। त्यसपछि धान काट्ने, हामी चाहिँ बाजेको घर धान काट्न गइरहेको छौँ। धान काट्ने छाट्ने। सुन्तला सुन्तला गाई, सुन्तला कस्तो छ कमेन्टमा गर्नु। हामी चाहिँ सुन्तला चोरेर खाँदैछौँ। हामीलाई अति नै भोक लागेको छ गाइस। हामी हन्नु त बिहान नै हनेको हो नि, 7 बजे घरदेखि हनेको। अहिले कति बजेको छ? 10 बज्न लागेको छ। हामी छिटोभन्दा छिटो 11 बजे पुग्नुपर्छ। आन्टी चाहिँ हाँसिरहनु भएको छ। गाइजहरू गएर खानुपर्छ सुन्तला। 20 मिनटमा पुग्छौँ होला गाइज। 20 मिनटभन्दा अलि बढी, आधी घन्टामा पुग्छौँ गाइज। सङ्घर्ष गर्नुपर्ने रहेछ। हामीले आफ्नो गन्तव्यसम्म गाइज तल खोला छ। खोला खोला छ गाइज। यता र खेल्नुपर्छ। यतामा धेरै मान्छे मरेर आउनुहुँदा हेलो गाइज। यहाँ हेर्नु, यो भिर छ। यहाँबाट खसी मान्छे मर्यो। हामी किन देखाउने गाइज। अब एकछिनपछि भेटौँला। हजुर के भन्ने इच्छा छ? खै अझै सोचेको छैन। त्यस्तो कहिले बनाएर अघि बढ्नुपर्छ न। हाम्रो बाजे चाहिँ कति ढिलो गर्नुभयो, पछाडि हुनुहुन्छ गाइज। हामी घरबाट छिटै हनेको हौँ, किनकि हाम्रो एकजना साथी अपाङ्ग हुनुहुन्छ। उहाँलाई सहयोग गर्नको लागि हामी छिटो हनेका हौँ। अहिले पुगिन्न क्या गाइज। राम्रो आएको छु नि गाइज, कमेन्ट गर्नुहोस्। फाइनली अब हामी पुल हुने आइपुग्न लागेको छौँ। केही समय पर्खिनुहोस्। यो भिडियोलाई एकदम नछुटाएर हेर्नुहोला गाइज। सबै भिडियो हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के कसो भन्नुहुन्छ अन्ति? सही हो। च्यानलको नाम हो DPK TEACH। अरे कसको यो? के छेट? मैले थुप्रै भिडियोहरू हालेको छु, तर मेरो फर्स्ट भ्लग हो यो गाइज। मामाले पनि हाल्नु भयो। यो मेरो भ्लग होइन। मलाई केही नराम्रो शब्द भनेकोमा माफ गरिदिनु होला, सरी भन्न चाहन्छु। ओहो, यहाँदेखि खस्यो भन्दा मान्छे मरिन्छ गाइज। तल र छ गाइज। फाइनली गाइज हामी पुल हुने आइसकेको छौँ। यो रहेको छ हाम्रो पुल। गाइज हाम्रो पुल देख्न सक्नुहुन्छ। धेरै लामो पनि छैन। पारित कसको कपडा हो, सुकाइरहेको छन्।
चाहिँ खोला छ गाइज हेर्न सक्नुहुन्छ तर यस्तो खोला छ अब चाहिँ हामी यो डाँडा काटेर अलिकति थोरै माथि जानुपर्छ त्यसपछि हाम्रो बाजेको घर आइसकेको छ यो चाहिँ कसको कपडा हो गाइज कपडा सुकाएको छ मामा एकछिन बनाउनु न ब्लग तिमी बनाऊ कि होइन फेर देखाने हो कि गाइज मलाई चाहिँ सु आएको छ कहाँ गर्ने हो यहाँ हुन्न तपाईँ जान्छु म हेलो गाइस यहाँ चाहिँ पानी छ हेर्नु खोला छ हुन्छ अब जान्छौँ उकालोको यात्रा गर्दै जान्छौँ हामी हात पाट्यो बेलौटी सक्यो बेलौटी तपाईँको कक्षामा पढ्नुहुन्छ क्लास 12मा 12मा यस हजुर कति वर्ष हुनुभयो 15 years या सिन्टोमा गाइज बेलौटी हेर्ने हो खाने हो बेलौटी खाने हो गाइज हामी उकालो काटेपछि भेटौँला बाई बाई गाइज हामी उकालो काटिसकेको छौँ देख्न सक्नुहुन्छ अब थोरै छ उकालो काट्ने त्यतिसम्म हो गाइस त्यसपछि आयो बाजेको घर चाहिँ सालबाङ हो सालबाङ चाहिँ अचल बिलौटी फल्या हुन्छन् गाइस अहिले फल्याएन कि फल्याएनन् थाम्ला गाइस आयो बाजेको घर यस्तो छ बाजेको घर उ चाहिँ धान काट्ने बगा त्यो चाहिँ कुकुर गाइस वाउ गाइस यसले अस्ति मलाई लोटाएको छ गाइस त्यही कोहीले नभनेर घरभित्र ख्वास छिर्ने हो कि गाइस चाहिँ को छन् गाइस यी बाजे गाइस बाजे आइयो हजुर खै ठुलो गाइस केटारीहरू छन् बाबु चाहिँ मेरो भाइ हो भाइ चाहिँ के हेरिरहेको छन् गाइस भात छ गाइस भात पकाइरहेको छन् यो कुकुरले चाहिँ यसलाई लोटायो फाइनली हामी आइपुगेका छौँ अब चाहिँ ब्लग अफ हुन गइरहेको छ ब्लगमा भेटौँला न्यू ब्लग बाई बाई यहाँ चाहिँ मेरो मम्मी हाई गरिदिनु न अब भेटौँला अर्को ब्लगमा न्यू ब्लगमा मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला गाइज कमेन्ट पनि गरिदिनु होला कमेन्ट गर्न नभुल्नु होला गाइज बाई बाई गरिदिनु